कोभिड 19 र अहिलेको हाल विश्वको वातावरणको कुरा गर्दाखेरि केही सकारात्मक कुराहरू केही सकारात्मक पाटाहरू पनि यसमा देखिएका छन्। जस्तो कि अब लामो समयदेखि जुन सी बिचहरूमा मान्छेले आफ्नो राज्य गर्दै आएका थिए त्यहाँ घुम्दै थिए अब त्यहाँनिर सी बिचमा हुने विभिन्न किसिमका प्रजातिहरू स्वस्फूर्त रूपमा त्यहाँनिर देखिन थालेका छन्। जङ्गली जनावरहरू पुरानो आफ्नो रुटहरूमा हिँड्न थालेका छन् जसको कारणले सहर बजार विभिन्न बाटोघाटोमा पनि जङ्गली जनावरहरू देखिएको छ। हुन त यो पछि फेरि यातायात चल्नको कारणले मान्छेको आवाजावत बढ्नाले यो कोभिड-19 पछि उनीहरू आफ्नो सङ्कुचित दायराभित्र जङ्गली जनावरहरू रहनुपर्ने बाध्यता हुन सक्ला। तर अहिलेको अवस्थामा हामीले जुन यो ग्लोबल वार्मिङ छ त्यो ग्लोबल वार्मिङ पनिको जुन हुने रेट त्यो पनि घटिरहेको देखिएको छ। विभिन्न साइन्टिस्टहरूले पनि त्यही भनिरहेका छन्। नेपालमा पनि अहिले विभिन्न ठाउँहरू विभिन्न सहरहरू एकदम स्वच्छ हराभरा र एयर पोल्युसनको मात्रा एकदमै कम जुन चाहिँ हामी बाँच्न लायकको रहिआएको छ। काठमाडौँ सिटीमै पनि एयर पोल्युसनको मात्रा एकदम हाई थियो। साउथ एसियामा सबभन्दा डेन्सली पपुलेटेड सिटी भनेको दिल्ली अनि मुम्बई अनि ढाका कलकत्ता यिनीहरूमा पनि एयर पोल्युसन सुपर हाई थियो। जहाँ चाहिँ बाँच्न सक्ने अवस्थामै थिएन मान्छेको तर पनि मान्छेहरू बाध्यात्मक अवस्थाले त्यहाँनिर बसिरहनु परेको थियो र जहिले पनि क्लाउडी त्यस्तो अवस्थामा मानिसहरू बसिरहेको हुँदा अहिले चाहिँ आएर एकदम मजाले सूर्यका प्रकाशहरू सहरभित्रै छिरेका छन्। यो चाहिँ एउटा सकारात्मक पाटो हो। कोभिड-19 पछि मेरो विचारमा मलाई के लाग्छ भने मान्छेको एटिच्युड इन्भाइरोमेन्टप्रति चाहिँ पक्कै पनि पोजिटिभ भएर जानेछ। किनभने अहिलेको जेनेरेसनले पाए स्वच्छ सफा हराभरा सिटिजहरू यस्तो सिटिजहरू चाहिँ हामीलाई चाहिने रहेछ भन्ने अभावहरू उनीहरूलाई खड्किन्छ र उनीहरूले पक्कै पनि विभिन्न चरणमा चाहिँ यो क्रियाकलापहरू चाहिँ गर्नै पर्छ भनेर गभर्मेन्टलाई प्रेसर दिने अथवा आफै पनि सजग भएर विभिन्न किसिमका कुराहरू गर्ने र इन्भाइरोमेन्टलाई विशेष गरी यी पारिस्थितिकीय प्रणालीलाई चाहिँ मेन्टेन गरिरहनको लागि चाहिँ अहिलेको यो कोभिड-19 चाहिँ पक्कै पनि मानव जातिलाई चाहिँ एउटा राम्रो लेसन दिएको छ र मलाई आशा पनि छ यो मान्छेले चाहिँ यसलाई सहज र सरल तरिकाले लिएर र यो धेरै कुराहरू अहिलेबाट सिकेर यो इकोसिस्टम म्यानेजमेन्ट र पारिस्थितिकीय प्रणालीलाई चाहिँ सहज रूपले सहज ढङ्गले चाहिँ मेन्टेन हुनैपर्छ भन्ने लेसन र हाम्रो बायोडाइभर्सिटी कन्जर्भेसन ले गर्दा हामीलाई कस्तो फाइदा दिने रहेछ भन्ने कुराहरू पनि बुझेर यसको लागि बढीभन्दा बढी संरक्षणको लागि चाहिँ योगदान दिनेछन् भन्ने जस्तो।